पार्टीका सभापति लगायत किशनजीले जब अरूले उहाँलाई सर्वोच्च स्थानमा राख्नुभयो, सभापतिभन्दा माथि सर्वोच्च नेता गणेशमान सिंह भनेर लेख्ने चलन थियो बाइनट, यो थियो उहाँको उहाँको पार्टीभित्रको पोजिसन। तर जतिसुकै भाषण गरे पनि, जतिसुकै राम्रो कागजमा लेखे पनि, आजको स्थिति कहाँ नै रहेछ हामीले बुझ्न पर्छ। आज धेरै कुरा बोल्न त चाहन्न, तर 46 सालको जनआन्दोलनताका गणेशमानजीले सारा काङ्ग्रेसलाई समेट्नुभयो, अन्तर्राष्ट्रिय जगतको समर्थन जुटाउनुभयो, आफ्नै घरमा मित्र राष्ट्र भारतका लोकतन्त्रवाद नेताहरूलाई ल्याएर उहाँहरूको उपस्थितिमा वाममोर्चाका नेताहरूलाई समेत ल्याएर पञ्चायतकालमै प्रतिबन्धित अवस्थामा नै राष्ट्र सम्मेलन गर्नु। त्यसैलाई म झापा जिल्लाको उपसभापति पदमा थिएँ त्यो क्षणमा, त्यस बेलामा मलाई त्यस बेला कस्तो लाग्छ भने गणेश महानजीको जुन एउटा अटुट साहस छ, मनमा जे लागेको छ उहाँले खुलेर बोल्नुहुन्छ, कहिले पनि मनको कुरा उहाँले दबाएर बोल्नु भएन। जसका बारेमा होस्, चाहे राजाका बारेमा होस्, जोसुकीका बारेमा होस्, जे मनमा लाग्यो उहाँले खुलेर बोल्नुभएको छ। यत्रो साहस गणेश महानजीले आज, हामी प्रतिबन्धित अवस्थामा छौँ, राजाको दरबारी शासन निर्दयले पञ्चायती शासन छ, अनि आफ्नै घरमा राष्ट्रिय सम्मेलनले प्रतिबन्धित पार्टी नेपाली काङ्ग्रेस बोलाउनु भएको छ, वाममोर्चालाई पनि बोलाउनु भएको छ, बोल्न पनि दिनुभएको छ। अत्यन्त त्यो साहस गणेश महानजीले प्रस्तुत गर्नुभयो, अनि हामी जति उपस्थित थियौँ त्यहाँ, हामीले निर्णय गर्नु त्यसरी पार्टीका जति तहका हामी साथी त्यसबाट आएका थियौँ, अनि हामीलाई एउटा विश्वास जागृत गर्नुभयो आन्दोलन सफल हुन्छ। 7 सालको क्रान्तिलाई स्मरण गर्दै अनि त्यही 46 सालको फागुन 7 गतेबाट हामीले आन्दोलन सुरु गर्यौँ, र आजकै दिनमा चैत्र 26 गते पुग्दा बहुदलीय व्यवस्था स्थापना भएको राति घोषणा भयो। त्यस कारणले म यहाँहरू सबै साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने आज जुन नमुनाको रूपमा गणेश महानजीको फोटोलाई तस्विरलाई यहाँ राखेर आज हामीले कार्यक्रममा तपाईँले उपस्थित गराउनु भएको छ, त्यो गणेश महानजीले आफ्नो जीवनमा जनताप्रति राष्ट्रप्रति देखाएको जुन भावना छ, जुन त्याग छ, तपस्या छ, बलिदान, त हाम्रो जीवनमा त्यही उचाइमा उठला नउठला तर त्यही उचाइमा उठाउने प्रयास पनि हामीले गरिराख्नुपर्छ। त्यही उचाइमा उठाउने प्रयास गर्दै जाँदाखेरि जनताको हितमा राष्ट्रको हितमा धेरै काम गर्न सकिएन। म गणेश महानजीलाई हृदयदेखि नै सम्मान प्रकट गर्दै उहाँले देखाउनु भएको बाटोमा हिँड्ने सङ्कल्प गर्न चाहन्छु आजको दिन। आजको परिस्थिति र आजको अवस्था हिजोभन्दा भिन्न छ। 70 वर्षभन्दा लामो सङ्घर्ष भएको छ नेपालमा नेपाली जनताको अधिकारका लागि। 7 सालको क्रान्तिदेखि अनवरत भएको सङ्घर्ष, 7 सालको क्रान्ति, 46को आन्दोलन, अस्ति 62-63को आन्दोलन, बिपी कोइरालाले नेतृत्व गर्नुभएको 7 साल, गणेश महानजीले नेतृत्व गर्नुभएको 46 साल, गिरिजाबाबुले नेतृत्व गर्नुभएको 62 साल, यी सबै आन्दोलनहरूको जुन काङ्ग्रेसको नेतृत्वमा सम्पन्न भयो, सारा काङ्ग्रेस एकताबद्ध भएर आन्दोलन सफल भयो। हाम्रो एकताले हामी मात्रै जुटेनौँ, हाम्रो एकताले हामीसँग फरक मत राख्ने वामपन्थीहरू पनि हाम्रो साथमा आए। हाम्रो अनेकताले कसैले हामीलाई पत्याउँदैन, हाम्रो एकताले हामीलाई पत्याउँछ, यथार्थ। तर एकता कसरी हुन्छ, एकता कसरी हुन्छ, राजनीतिक दलभित्र एकता कसरी हुन्छ, भावना कसरी जोडिन्छ साथीहरूको, सिद्धान्तका आधारमा एकता हुन्छ, नीतिका आधारमा एकता हुन्छ, कार्यक्रमका आधारमा एकता हुन्छ। यो पार्टीमा हामी सबै समान छौँ भन्ने भावनाका आधारमा एकता हुन्छ, एउटै गन्तव्य छ भने लक्ष्य प्राप्तिका लागि एकता हुन्छ। तर आज त्यो अवस्था छैन पार्टीमा, यथार्थ कुरा राख्न चाहन्छु। त्यो यथार्थ नभइसकेपछि हामी विचलित हुन्छौँ। नेपाली काङ्ग्रेसको इतिहासमा निर्वाचन थाका बडो अनौठो भविगत, हामीले 15 साल, 48 साल, मध्यावधि 56 साल, 64को निर्वाचन, संविधान सभाको पहिलो संविधान सभाको निर्वाचन, यिनै हाम्रा नेताहरूको अगाडि लडेको, बिपी कोइराला, गणेश महानजी, किशनजी, गिरिजा, उहाँहरूकै नेतृत्वमा 64 सालसम्मको निर्वाचन हामी लड्यौँ। त्यसपछि 70को निर्वाचन पनि हामी, तर कुनै पनि निर्वाचनमा चाहे हामी हारेको अवस्था होस् चाहे जितेको अवस्था होस्, हामीले अरू पार्टीलाई भने
अरू पार्टीको चुनाव छिन्न भने भोट हाल्न लगाएका थिएन यथार्थ। यसपटकको निर्वाचन धेरै टिप्पणी गर्न चाहन्छु। सबभन्दा मलाई फर्केको कुरा, सबभन्दा मलाई फर्केको, हामी गणतन्त्रवादी तर राफ्रो वा राजा चाहिन्छ भन्नेलाई भोट हाल्न लगायौँ कतिपय ठाउँमा। हामीले कहीँ हँसिया हतौडामा भोट हाल्न लगायौँ, कहीँ महन्त जीलाई सघाउन लगायौँ राज्यपाल, कहीँ सङ्घीय समाजवादी उपेन्द्र यादवजीलाई सघाउन लगायौँ, कहीँ बाबुरामजीलाई सघाउन लगायौँ, कहीँ पशुपति शमशेरजीलाई सघाउन लगायौँ। कुनै पार्टी छोडेनौँ सघाउने कुरा ठाउँ ठाउँ। अझ चितवनमा त्यस्तो घटना घट्यो, मलाई जाँदा साथीहरूले यस्तै भेलाले मलाई साथीहरूले घेरे र मैले भन्दै जाँदा साथीहरूले प्रश्न उठाएँ, छ महिना अगाडि हँसिया हतौडामा भोट हाल्न लगाउनु भयो, छ महिनापछि हलोमा भोट हाल्नु, अकल्ल गाह्रो गर्न आएको तपाईँको अनुशासन प्रश्न आयो। यसपटक त्यति भयो नै, ठुलो कमजोरी भयो नै, धेरै टिप्पणी गर्न चाहन्छु। एउटा सैद्धान्तिक विचरणको चाहिँ मलाई सबभन्दा ठुलो अभिष्ट गर्छ सैद्धान्तिक विचरण। माथि कोलिसन गभर्मेन्ट हुन्छ तर एउटै निर्वाचन यस्तो एउटा माध्यम थियो जहाँबाट नेपाली काङ्ग्रेस पार्टीले आफ्नो सिद्धान्त सम्प्रेषण गर्छ, आफ्नो नीति सम्प्रेषण गर्छ, आफ्नो चुनाव चिन्ह सम्प्रेषण गर्छ, आफ्नो कार्यकर्ता उत्साह भर्छ। त्यहीँनिर हामी चुकेपछि धेरै कुरा चुकिन्छ। 64 सालको संविधान सभाको पहिलो निर्वाचनमा बहुत ठुलो हारमा हाम्रो सानो आरो थाहा थियो, प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला, म गृहमन्त्रीमा आफैलाई थाहा थियो, तर 240 निर्वाचन क्षेत्रमा हामीले कसैको झोला बोकेन, सिधा हामीले रुख सिन्हालाई भोट मार्न लगायौँ, सिधा उम्मेदवार दियौँ, चुनाव हार्यौँ। चुनाव हारेको 6 महिनाभित्रमै त्यो बुढो गिरिजा प्रसाद कोइरालाले हामी सबलाई साथमा लिएर, शेरबहादुरजी, सुशील कोइराला, रामचन्द्रजी सबलाई साथमा लिएर मेची टु महाकाले हामीसँग गर्दै उभिएर बोल्न सक्नुहुन्न थियो, बसेर बोल्नुहुन्थ्यो। कञ्चनपुरबाट फिर्न आउँदाखेरि त प्लेनमा नै झन्डै उहाँको ज्यान गएको, म साथमा छु। ल्याउँदा ल्याउँदै हामीले गङ्गालाल लगेर भेन्टिलेटर राखेर बसायौँ गिर्जावाला, केही महिना बाद नभए त्यसपछि प्रचण्डको सरकार सदासँगै उहाँको सरकारमा जाँदै 6 महिनाभित्र भने हामीले हारलाई बिर्सने बिर्सने गरिकन कार्यकर्ता उत्साह भर्नुभयो गिरिजा प्रसाद कोइरालाले। त्यसैको तेजले गिरिजाबाबु पछि 70 सालको निर्वाचनमा काङ्ग्रेस पार्टी ठुलो पार्टी भएर प्रधानमन्त्री बन्न सक्यो। त्यही कारणले संविधान ल्याउन हामी सफल गर्नु कारण हो। त्यसै गणेश मान्जीलाई सम्झेर आज म यहाँलाई के भन्न चाहन्छु भने हामीले आफ्नो सैद्धान्तिक पक्षमा, आफ्नो नीतिगत पक्षमा, आफ्नो साङ्गठनिक संरचनालाई कहिले पनि विचलित हुन दिनु हुँदैन। गणेश मान्जी आज हामीले एक नजरले हेरेका छौँ। गणेश मान्जीले राणाकालदेखि पञ्चायतको अन्त्यसम्म जुन सङ्घर्ष गर्नुभएको छ, सिद्धान्तमा कसैसँग कम्प्रोमाइज गर्नुभएको छ, आफ्नो स्वार्थको लागि कसैसँग छुट्नु भएको छ, आफ्नो स्वार्थको लागि पार्टीलाई कहीँ बुझाउनु भएको छ। त्यस कारणले हामी सिद्धान्त निष्ठा, सैद्धान्तिक निष्ठा नेपाली काङ्ग्रेस पार्टीको सबभन्दा ठुलो ताकत हो, एकताको मूल आधार त्यही हो। नीतिगत ताकत सबभन्दा ठुलो हाम्रो एकताको आधार हो। ती आधारहरू जब कमजोर हुँदै जान्छन् पार्टीभित्र अनेक विचारहरू आउँछ। त्यसैले आज गणेश मान्छेलाई श्रद्धाञ्जली अर्पण गर्दै गणेश मान्छेलाई सम्झेर म भन्न चाहन्छु, जुन किसिमको कमजोरी पार्टीभित्र देखिएको छ समग्रमा, ती कमजोरीलाई हटाएर पार्टीलाई वृहत एकताको सूत्रमा आबद्ध गर्नका लागि अब हामी यस्तो गर्दैनौँ है भनेर गल्तीलाई रियलाइज गर्नै पर्छ। हामी तयार छौँ, म तयार छु, जहाँनिर गल्ती भएको छ गल्तीलाई रियलाइज गर्न तयार छु, तर गल्तीलाई रियलाइजेसन भएन भने हट हुन्छ। हट भयो भने के हुन्छ, मान्छे जड हुन्छ, जड भयो भने के हुन्छ, समग्र दिमागका द्वारहरू बन्द हुन्छ, नजर बन्द हुन्छ, मानिस अन्धो हुन्छ, तानासाही बाटो हिँड्न थाल्छ। त्यस कारणले आज गणेश मान्झीकै स्मरणमा गणेश मान्झीलाई हेरेरै मलाई भीमसेनजीहरूले राम्रो अवसर दिनुभएको छ गणेश मान्झीलाई सम्झिँदै बोल्ने आज सधैँ फोटो यता रहन्थ्यो, हामी यतातिर बस्थ्यौँ, त्यो फोटोको ब्याक साइड पर्थ्यो हाम्रो नजरतिर, अहिले गणेश मान्झी हाँसिरहेको फोटो हाम्रो नजरतिर। त्यसैले गणेश मान्झीलाई पटक पटक सम्झेर म यहाँलाई भन्न चाहन्छु, सैद्धान्तिक निष्ठामा काङ्ग्रेसलाई सिङ्गो आबद्ध गरौँ, हामी नीतिमा कहीँ फेरबदल गर्नुपर्छ भने गरौँ, तर त्यसमा आबद्ध कार्यक्रम सामेल गरेर जाउँ। बडो हारा छैन, कुनै जिल्लाले सम्मेलन गर्यो भने
हामी केन्द्रका सभापति वरिष्ठ नेता पदाधिकारी सबै केन्द्रीय सचिव भएर खरलप्पै मान्छ केन्द्रको कुनै कार्यक्रमको आयोजना छैन, केही गरिएको छैन। मैले पटक पटक भनेको छु सभापतिलाई, ल्याउनुहोस् कार्यक्रम। देश त कम्युनिस्टहरूको कब्जामा गयो, आफ्नो पार्टी कब्जा गर्नु ठुलो कुरा होइन, महाधिवेशनमा प्रतिस्पर्धा गरौँला। आज कब्जा छोड्नुहोस् पार्टी, यो पार्टीलाई गति दिने गरिकन कम्युनिस्ट कब्जाबाट देशलाई निकाल्ने गरिकन कार्यक्रम ल्याउनुहोस्। खुला दिलले सहयोग गर्न म तयार छु, खुला दिलले पार्टी कार्यकर्ताहरू सहयोग गर्न तयार छ। एकताबद्ध भएर आउनुहोस् भनेर आम आम कार्यकर्ताले हाम्रा समर्थक शुभेच्छुकले भनेका छन्। त्यो एकताको प्रयास, एकताको सूत्र, एकताको कार्ययोजना, एकताको प्रस्ताव कसले ल्याउने हो? डाइसमा कसले ल्याउँछन् कि फ्लोरमा कसले ल्याउँछन्? मैले डाइसमा बस्ने शेरबहादुर रामचन्द्रजी पदाधिकारी सबलाई भनेको छु, खोइ प्रस्ताव, डेढ वर्ष बितिसक्यो, मलाई त दुःख केमा लागेको छ भने निर्वाचनको हारभन्दा ठुलो हार यताका दिनमा पार्टी पङ्क्तिभित्र हुन थाल्यो, सबभन्दा ठुलो चिन्ताको विषय आजका दिनमा। त्यस कारणले मैले भन्ने गरेको छु, मैले फेरि नछान्नु होला, मैले सभापतिलाई भनेको छुइनँ, वरिष्ठ नेता लगायत पदाधिकारीजीलाई मैले यो कुरा भनेको छुइनँ, ठान्नु। मैले जति उहाँहरूलाई भनेको छु, त्योभन्दा कम कार्य समितिमा बोलेको छु, त्योभन्दा कम आज यहाँ बोलिराखेको छु, अझ यहाँ प्रेस छ त्यो बचेर बोल्दैछु आफ्नो पार्टीभित्रको कुरा। म पार्टीलाई, पार्टीभित्रको विवादलाई, पार्टीभित्रका आन्तरिक कुराहरूलाई धेरै छताछुलो पारेर बाहिर पोख्न चाहन्न, धेरै मैदानमा पोख्न चाहन्न। महाधिवेशन हुने प्रतिस्पर्धा जे होला, त्यसबाट देशको राजनीतिक परिस्थिति कहाँनिर पुग्ला, पार्टीको अवस्था के होला, हाम्रो पार्टीका आकाङ्क्षीहरूको यो क्वेसन समीकरण कसरी बन्ला, जे होला त्यस्तो गरौँ। त्यो त महाधिवेशन डेट डिक्लेयर गरेपछि हुने कुरा।